नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीले जुम्लाको पातरासीमा स्थापना गरिएको जड़ीबुटी प्रशोधन उद्योगका विषयमा छन्चरियाला जड़ीबुटी प्रशोधन उद्योगका अध्यक्ष पूर्णसिंह बोहरासँग गरिएको कुराकानी र अदुवामा लाग्ने गानो कुहिने रोग र त्यसको उपचारका विषयमा जानकारी प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। जुम्लाको पातरासी गाउँ विकास समितिको वडा नम्बर 1 र 2 मा जड़ीबुटी प्रशोधनका लागि मजौला खालको उद्योग स्थापना गरिएको छ। जिल्ला वन कार्यालय र दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्कको सहयोगमा उद्योग स्थापना भएको हो। फुर्के सल्ला, लम्तेली, भलेनी र स्यालापाताल गरी 4 वटा सामुदायिक वन उपभोक्ता समूहको प्रयासमा स्थापना भएको उद्योगमा परीक्षण उत्पादन भइसकेको छ। आफ्नै वन क्षेत्रमा उत्पादन हुने जड़ीबुटी प्रशोधन गरेर बिक्री गर्दा थप आमदानी हुने भएपछि दिल्ली चौर, छुमे चौर, पातरासी र गोठी चौर गाविसलाई पाइक पर्ने ठाउँमा उद्योग स्थापना गरिएको हो। प्रशोधनबाट उत्पादित तेल जड़ीबुटी औषधि उत्पादकलाई बेच्दा बढ़ी फाइदा हुने स्थानीय किसानको अपेक्षा छ। जड़ीबुटी प्रशस्त उत्पादन भए पनि समयमा नबिकेर कुहिने, व्यापारीबाट कम मूल्य पाउने जस्ता समस्या देखिएकाले उद्योग स्थापना गर्ने प्रस्तावमा सहयोग गरेको जिल्ला वन कार्यालय जुम्लाले जनाएको छ। यसै विषयमा जुम्ला सहकर्मी विनोद शर्माले छन्चरियाला जड़ीबुटी प्रशोधन उद्योगका अध्यक्ष पूर्णसिंह बोहरासँग कुराकानी गर्नुभएको छ। यहाँ पूर्ण चीज हुँदा हुँदै पनि जिल्लाका मान्छेहरूले कुनै पनि यहाँको मान्छेलाई अपेला नगरेर थिचुमिचु गरेर तपाईको त्यहाँ बजारको मान्छे तपाईको एकदम अब अग्रसरको मातामा लिएर तपाईको त्यहाँ लासीमा त्यहाँको मान्छेले जोरान बनाएर चाहिँ लासीमा तपाईको त्यहाँ दिएको थियो। चीजलाई तपाईको पूर्ण हामी दिन प्रतिदिन बाटोमा जाँदा जाँदै बजारमा अब त्यो खिचडीको भाँडो भयो। यो खिचडीको भाँडोलाई कसरी पूर्ण रूपमा सञ्चालन गर्ने, यहाँका युवाहरूले कसरी रोजगार पाउँछन्। हामी 4-4वटा सामुदायिक वन छ, फर्किसल्ला छ, त्यसपछि गएर लम्तेली छ, त्यसपछि गएर भलेनी छ, त्यसपछि स्यालापाता छ। स्यालामा 4वटा सामुदायिक वनले हामीले एक वर्ष पनि जुम्ला जिल्लाको सबैभन्दा एकदमै फूल तर्केले पाउने जटामासीदेखि अन्य जड़ीबुटी पनि हामी 14 सेक्टर पनि यही नै हो। त्यसपछि गएर हामीले चाहिँ अब हाम्रो आरसीडी मार्फत आएको एनसप 38 कर्णाली भन्नेको स्टाफले तपाईको यो मेसिनको विषयलाई लिएर पूर्ण केही सहयोग गरेको र हल्का फल्का तपाईको अहिले सहयोग भइरहेछ। पूर्ण सहयोग गर्छु भनेर यहाँ तपाईको यो मेसिनलाई टराई चोटी मात्र जटामासी मात्र तयार भएछ। अन्य चीज कुनै पनि टराई भयो भने हामी चाहिँ अथवा यो चीजलाई पूर्ण अब यो इन्सुलेसन पहिले खाली रूपमा तेल निकालियो। अहिले चाहिँ तपाईको यो इन्सुलेसन गरेर चाहिँ ट्रायल गर्न बाँकी छ। हामी अब भदौबाट पूर्ण तरिकाले हामी ट्रायल गर्न तयारी हुन्छौं। अनि हामी चाहिँ कुनै पनि अब एउटा यो प्रशोधन मेसी जिल्लामा हामी चाहिँ एउटा अब जिल्ला वनदेखि लिएर जीविसदेखि लिएर तपाईको हामी एउटा समिति एउटा 4वटाले हामी चाहिँ पूर्ण जिल्लाको यो हामीले शेयर पनि लगानी गरिरहेको छौं। त्यसपछि जिल्ला
जिल्लाको कुनै पनि इच्छुक भएको अथवा सिजौको साथीभाइहरू आउलान् अथवा नाङमाको आउलान्, कुनै पनि दाजुभाइले यसमा जटामासी, सुगन्धल, सुनपाती, तितेपाती, त्यसपछि धुपी, त्यसपछि अन्य किसिमको अरू आइटम पनि यहाँ घोरामच्चो, बोझो, विभिन्न किसिमकाहरू मेसिनमा पेलेर तेल निकाल्ने भन्ने पूर्ण किसिमको अब हामीले चाहिँ एउटा युनिट बनाएको छौँ। त्यसपछि हामीले चाहिँ जिल्ला वन कार्यालय पनि हामीले चाहिँ तपाईँको त्यो किसिमको हामीले पूर्ण जोर र सहयोग हामीले दिएको छ। अझै केही सहयोग दिन्छ भन्ने किसिमको यहाँको अब किनकि बाहिरको व्यापारले कुनै पनि यहाँको जडीबुटी लोभ बनाउनको लागि तपाईँको हाम्रो 4वटा सामुदायिक वनले मात्र जोगाएर हुँदैन, जिल्लाको अन्य चाहिँ तपाईँको माछपटान जगिनु पर्यो। जस्तै रिनेमाची सामुदायिक वनको तपाईँको त्यहाँ हाम्रो चाहिँ चोरेर तपाईँको भदौको साउनको महिना अब यतिखेर उसको माल परिपक्व भएको हुँदैन, असौदेखि उता परिपक्व भएको हुन्छ। अहिले चाहिँ त्यसको बिउ नपाक्दै तपाईँको बाहिरको व्यापारीहरू आएर मन परी गएर तपाईँको अब चाहिँ जटामासी उखाल्न पठाउँछन्, कुटकी भयो, त्यसपछि गएर वन लसुन पनि तपाईँको अब हामी 4 सामुदायिक वनले मात्रै रोकथाम एउटा नियम सिस्टमिक तरिकाले यतिखेर चाहिँ यसको बिउ झर्यो भने, यसको बिउ परिपक्व भयो भने भोलि गएर हामीले चाहिँ अब गाउँले प्रत्येक छोराछोरीको तपाईँको एउटा रोजगार भन्ने पनि तपाईँको अहिलेसम्म तपाईँको यो विभिन्न किसिमको यहाँको जनताको कुनै पनि एकदमै यो शिक्षामा पनि तपाईँको 200-300 जनसङ्ख्या भएर शिक्षामा 8 जना पनि एसएलजी नभएको, कुनै पनि रोजगार पनि एकदम ब्याक भएको, 1-2 जना जिल्लामा रोजगार पनि जान नसकेको। त्यस कारणले हामीले अब अन्य देश अलिकति बाहिर बिजनेसको लाइनबाट केही हामीले चाहिँ यहाँको यो मेसिनलाई पूर्ण रूपले जडीबुटी हरेक चिजहरू प्रशोधन भयो भने 8-10 जना रोजगारी हुन्छन्, 4वटा सम्मको कम्तीमा 40 जनाले रोजगार पाउँछन्। कसले दाउरा ल्याउँछ, कसले जडीबुटी गर्छ, कसले खरिद गर्छ, कसले सुगाउने काम गर्छ, कसले प्याकेज गर्छ, कसले चाहिँ तपाईँको ओसार पसार गर्छ। त्यसपछि गएर हामी सबै अब 4वटा समुदायमा एकदमै पूर्ण रूपले सञ्चार गर्छ भनेर हामीले सल्लाह गरिरहेका छौँ। 4 गाविसको मान्छेलाई अब यहाँ रोजगार हामी सिमेट्रीको करिब अब छुमचौर प्लस पात्रासी डिलचौरलाई पनि हामीले सिमेन्ट्ने भन्ने किसिम भइरहेछ। अनि गोचौर 4 गाविसलाई तपाईँको एकदमै सेक्टर भएको हुनाले त्यसकै थप सेक्टर अन्य चिजहरू पनि केही चिज अब जटामासी महँगो आइटम हेर्छ भने सुगन्धल तपाईँको अन्य जडीबुटीहरू तितेपातीदेखि लिएर तपाईँको हरेक किसिमको जडीबुटी हाम्रो त सिजातिर पनि छ, नाङमातिर पनि छ। त्यो चिजलाई पनि त्यहाँको साथीहरू ट्र्याक्टरबाट ल्याएर भोलि गएर खोलोबाट केही न केही प्रशोधन गरेर यहाँ फलाउनु चिजबाट फलाउनु ठाउँ छन्चरियाल जडीबुटी प्रशोधन उद्योगबाट हामीले केही न केही हामीले पनि यो मार्केट लिन पाऊँ भन्ने उनको मनोसा खुसी र हर्षित होस् भनेर हामी पनि अब के नै जिल्लाकै मान्छेको लागि एउटा सहज वातावरण बनोस् भनेर हामीले चाहिँ प्रशोधन मेसिन हामी चाहिँ यहाँ अब तपाईँको हाम्रो पात्रासीमा ल्याएका छौँ। त्यसकारणले एकदम पूर्ण सञ्चार हुनु पर्यो। कतिपय साथीहरूले तपाईँको अब हामी चाहिँ एकदमै ठाउँ ठाउँबाट तपाईँको अब चिज भएर मात्र होइन, जुनसुकै चिज यो तपाईँको जिल्लामा नै पूर्ण किसिमले लगान दिएको हो, तर बीचका तपाईँको ठेकदारको कामले गर्दा तपाईँको ल्याएर तपाईँको चिज एकातिर काम एकतिर व्यवहार एकातिर गरेर चाहिँ चिज अलिकति पातलो आएछ। त्यो पातलो चिजलाई हामीले चाहिँ इन्सुलेसन गरेका छौँ। इन्सुलेसन गरेर तपाईँको कस्तो किसिमको तयार हुन्छ। त्यसपछि गएर यो हाम्रो 800 DB मार्फत आएको एनसापको यहाँ हामीले सहयोग गर्छु भनेको छ। तपाईँको यो सहयोग गरेर मेसिन हामीले चाहिँ तपाईँ अर्को नयाँ मेसिन ल्याइदिन्छु, तपाईँलाई काम एकदम खटिएर पूर्ण तरिका चलाएर भनेर भनिरहेको छ। उहाँहरूले पनि एकदमै ध्यान दिएर हामी चाहिँ यहाँको जनतालाई अब मात्रै सुनाइ गर्नु भन्नु कि व्यवहारमा पनि उत्तर दिनु पर्यो। अहिले पनि संकलन हुने बित्तिकै जडीबुटी त बिक्री भइराखेको छ नि, किन प्रशोधन नै गर्नुपर्छ? प्रशोधन गर्नको फाइदाहरू चाहिँ के छन्? यहाँ प्रशोधन गरेपछि यहाँ र मटेरियल चाहिँ तपाईँ कच्चा पत्ताले एकातिर मूल्य पाउँछ र तेलले एकातिर मूल्य पाउँछ। हामीले डबल किसिमको फाइदा भएको हुनाले त्यस किसिमले हामीले चाहिँ तपाईँको अब यहाँ चाहिँ प्रशोधन गरेर लिनुपर्छ, प्रशोधन पर्ने चिजहरू भनेर हामीले चाहिँ त्यो किसिमको एउटा एक किसिमको चाहिँ पूर्ण निचोड निकालेको। जस्तो जटामासीलाई नै उदाहरणको रूपमा लिने हो भने जटामासीबाट कसरी फाइदा हुन्छ दोहोरो? अघि तपाईँले भन्नुभयो जस्तै अब जटामासीको रूपमा दोहोरो फाइदा कसरी हुन्छ भने जब कि तपाईँको हाम्रो चाहिँ अब 1 क्विन्टल बराबर यहाँको मूल्य जस्तै अब लगभग 25,000 हुन्छ भने जस्तै अब कच्चा पर्दा तपाईँको 200 को तले नेपालमा त 20,000 हुन्छ र हाम्रो एकातिर तपाईँको अब 1 लिटर तेल 1 क्विन्टल बराबर 1 लिटर भने बढी आउँछ र 25,000 हुन्छ भने हामीले चाहिँ तपाईँ नाफा नोक्सान उहाँहरूको चाहिँ तपाईँको काम गर्ने साथीहरूको स्रोत फटकाएर हामीले इन्कम भएको देखियो कारणले त्यसकारण हामीले चाहिँ खर्चपत्र गर्दा हामीले फाइदा हुँदो रहेछ। भोलि चाहिँ देश विदेशका मारेहरू चाहिँ यहीँ आउँदो रहेछन्। छन्चरियाल जडीबुटी प्रशोधनको तेल त एकदम रमटिया राम्रो रहेछ भनेर चाहिँ तपाईँ हामीले चिज यहाँ प्रशोधन गरिदिएपछि भोलि जहाँ जिल्लाभरिको अन्य जिल्लाको साथीहरू आए पनि बाहिरका मारेहरू यहीँ आउँदो रहेछन् भनेर हामी त्यसमा हामीले धेरै चाहिँ अब तेलको अलिअलि सिम्पल पनि तेल निकालेर ट्रायल पनि दियौँ। तिनीहरूको लागि केही न केही उद्धार हुने भएको हुनाले हामीले टेन्सनमा तेल उनीहरू यहाँ आएर डाइरेक्ट लिदिने भए जस्तै किराको रूपमा तपाईँको यहाँको व्यापारी हुँदै पनि जस्तै मनपरी तन्त्र र बाहिर व्यापारीहरूले चाहिँ अब आफू अर्को ठाउँबाट सुविधा लिनु लागि मनपरी हिसाबले हालिदिएछन्। त्यही किसिमको डिसिजनले भोलि मनपरी बिगारिदिने किसिमको एउटा वातावरण नबनोस् भन्ने किसिमले हामीले चाहिँ व्यापारीसँग नेटवर्क बनाएपछि अनि त्यही किसिमको सबैजनाको लागि फाइदा होस्। कम ल्याएर कम फाइदा होला, बढी ल्याउनेलाई बढी फाइदा होला। त्यो सबैको लागि एउटा
लिगिदोस् भन्ने किसिमको एउटा कुनै पनि अब यसको टरायलमा ट्याङमा जस्तै नाफा घाटा नोक्सानै हो भने त पहिलेदेखि नै एउटा जुम्लामा एउटा मेसिनको हामीले आवश्यकता थियो। कुनै पनि जिल्लाको मान्छेले चाहिँ तपाईँको एकदम लाभराएर आफ्नो चाहिँ मन मस्तिष्कमा मात्रै खेलबाड गरेको हुनाले यो मेसिन चाहिँ तपाईँको पूर्ण किसिमले यो चाहिँ खिलर र खिचडीको भाँडो भएको हो। लासीमा यहाँ चाहिँ पहिलेदेखि सो चिज चाहिँ तपाईँ गाउँबाट गएर बोरामा चाहिँ एक दिनमा गएर बोरामा बोकेर ल्याउँछ 2 बोरा भनेपछि अहिले चाहिँ लोभ हुँदै गरिरहेछ। फाइदा लिनुसम्म लिए अहिले त्यो किसिमको डिसिजन अहिले चाहिँ हामीलाई आशा लाग्यो हाम्रा बालबच्चाहरूलाई भोलिका दिनमा के गर्ने हामीले ज्वरोमरोले अहिले पराउने स्थिति अलिकति केही बालबच्चाहरूले 2-4 क्लास बाटा टाँडा भए त्यस किसिमको डिसिजन हामीले पूर्ण यो मेसिनलाई एकदमै सहज वातावरणमा चल्नुपर्छ भनेर हामीले यो चाहिँ प्रशोधन उद्योग हामीले पेलेर नै गर्नुपर्छ भन्ने किसिमको हामीले एउटा युनिट र राहत सल्लाह हामीले गरेको हो। हजुर यो पर्खालभित्र के छ यहाँ बाहिरको यो भाँडामा चाहिँ के गर्ने हो यो स्टिलको भाँडो छ नि पर्खालभित्र तपाईँको स्टिलको भाँडो नै छ। स्टिलको भाँडो तपाईँको यो कच्चा पदार्थ हालेर भित्र यो चाहिँ सिलिन्डर जस्तै मानिन्छ। यो चाहिँ तपाईँको तातो पानी पास हुने उताबाट चिसो पानी पास हुने एकतर्फ तेल पास हुने यो चाहिँ हाम्रो चाहिँ यो चिसो सिजनमा पनि यसले काम गरोस् पातलो भाँडो ल्याइदिए पैसा आफ्नो पेटमा खाइदिए भन्ने किसिमको बुझाइ भएको कारणले यो हामीले टालो बाग्लो टालेको हो यसमा। त्यसकारण किन भनेपछि अब उनीको कानमा पनि केही यो सुनाइ परेर उनले पनि केही आत्तिर हो त्यहाँका मान्छे यति बिउजिँदै बिउजिँदै त्यहाँका मान्छे अब 14-20को मान्छे यति जोत जाँगर हुँदै पनि हामीले पनि केही सहयोग समर्थन अब पूर्ण ठाउँबाट केही होला भन्ने किसिमको हामीले यो टालो टाले। अब उनीहरूलाई पनि एक दिन हामीले चाहिँ पूर्ण तरिकाले अब पर्सनल फेरि चाहिँ अब भदौसो आएर पूर्ण साथीहरू खोटेर लागिपरि छन् उनलाई अनि पूर्ण एकचोटि हामी देखाउनेछौँ। यहाँ के गर्नुपर्छ यहाँ तलबाट के आगो बाल्नु पर्ने हो यहाँबाट आगो बाल्नुपर्छ उताबाट धुवा जान्छ यहाँ बीचमा एउटा चाहिँ तपाईँको ट्याङ्की छ जटामासी हाल्ने त्यसपछि तल गएर एउटा बोइल हुने तातो पानी तताउने एउटा ताउलो जस्तै भाँडो छ त्यसमा अब यसमा भित्रबाट चिसो पानी पास हुने यताबाट अब तातो पानी पास हुने यताबाट तेल पास हुने उताबाट। त्यो भएको कारणले यो भाँडो चाहिँ तपाईँको अब यो पहिला चाहिँ उचाइमा थियो अलिकति मिलेको थिएन पहिला टरल गर्दाखेरि उता डाँडामा थियो अलिक कठिनै भनेर निचाइमा अलि हाम्रो दाउरा पनि कम जाओस् अलिकति कम अब हाम्रो होस् भन्ने किसिमको अब बुझाइले तपाईँको हाम्रो चाहिँ अहिले ठिक ठाउँमा कुनै पनि यो ठाउँ सेक्टर चाहिन्छ। भोलि गाडी साथीहरू टाढाको पनि हामीले चाहिँ भूगोल पनि पुरै हामीले सिमेटेका छौँ किनकि 2-4 गाडी भोलि एलपी गाडी आउलान् भोलि ट्र्याक्टर आउलान् यताबाट एकातिर यता त केही न केही 25-20 जनाले रोजगारले अब काम गर्दाखेरि त ठाउँ त अब केही न केही। त्यसपछि गएर तपाईँको अब हाम्रो चाहिँ अब एकदमै यो प्रशोधन मेसिनको भवनको कच्चा पदार्थको जिल्लाको साथीहरू ल्याएको राख्ने ठाउँको एकदम आवश्यकता छ। जिल्लाको सङ्घ संस्थाहरू धेरै आइरहेका छन् केही रोजगार त जिल्लाभरि मात्रै दिइरहेका छन्। अब गाउँठाउँको मान्छेले पनि हाम्रो 1-2 जना केही चाहिँ अब रोजगारै नपाएका मान्छे रोजगार पनि दिनु पर्यो र हामीलाई केही भवन सम्बन्ध बनाउनको लागि पनि कतैबाट चाहिँ पहल पूर्ण तरिकाले यो कुरो सुनाइ गरिसकेपछि हाम्रो यो चाहिँ दिनुपर्छ त्यो ठाउँ हुनुपर्छ भन्ने किसिम उहाँले पनि कानमा तेल गइरोस् सङ्घ संस्थाहरू र हाम्रो एनसाबले पनि केही गरिरहेको छ अझै गर्छु भन्ने किसिम मात्र होइन अझै गरेर देखाउनु पर्छ। हामी छोड्नेवाला छैनौँ यहाँ आएर हामीले खिचडीको भाँडो गर्ने मात्र होइन गरेर चाहिँ हाम्रो चाहिँ लागिबाट हामीले झुलाउने काम होइन। त्यसपछि हामीले चाहिँ जिल्लाको साथी सारा हामीले चाहिँ अन्य जिल्लाले पनि छिमेकी जिल्लाले पनि हामीले चाहिँ यो ठाउँमा हामी चिज यहाँ ल्याउनुहोस् हामीले चाहिँ भनिसकेका छौँ। यिनले चाहिँ तपाईँको पूर्ण तरिकाले दावाका साथ एकदम हिम्मतका साथ दिनुपर्छ यी सङ्घ संस्थाहरूले पनि हामी पूर्ण तरिकाले सञ्चार गरेर हामी चाहिँ हामी यहाँको चाहिँ जिल्लाको साथीहरूलाई नै पूर्ण किसिमको सुविधा गर्छौँ। तपाईँले अघि 2वटा ट्याङ्की छन् भन्नुभयो यो बीचमा एउटामा तलबाट पानी तताउने अनि माथिमा चाहिँ र मटेरियल राख्ने भन्नुभयो कसरी तेल बनेर आउँछ त यो बाहिरको ट्याङ्कीमा अथवा यो सिलिन्डर जस्तो देखिने भाँडामा चाहिँ कसरी तेल बनेर आउँछ? यो कसरी तेल बनेर आउँछ भनेपछि तल चुलो भयो हो फलामको चुलोमा आगो बाल्नुपर्छ यो भाँडो तातो पानीले तताउनु पर्छ। जस्तै हामीले चाहिँ एउटा चाहिँ लागुबत्ता चिज निकाल्छौँ त्यस्तै लागुबत्ता चिज जस्तै यसमा तपाईँको कच्चा पत्ता जटामासी अथवा सुगन्धल अथवा बोजो अथवा तितेपाती अथवा धुपी हामी हाल्नुपर्छ। त्यसको तपाईँको ग्यासबाट अनि यो चाहिँ स्टिलको भाँडाबाट बाहिरको भाँडामा पास हुन्छ तातो पानी यताबाट यता गएर पास हुन्छ त्यो तेल यताबाट अनि यो ठाउँ हाम्रो चाहिँ त्यहाँ त्यसमा पास हुन्छ त्यसमा अनि चिसो पानी पास यता हुन्छ एकदमै अब सेम टु तपाईँको एकदमै यो मधुरो पानी निकाले जस्तै हो। यसको खास कारणबाज भाँडा पनि बाग्लो र पात्रोमा पनि फरक हुने कारण त्यही हो। जस्तै पातलो भाँडामा जल्छ यो अब बाग्लो भाँडामा जल्दैन सेम टु उसको कारणबाज हामीले बुझाइ अनुसार एकचोटि टराल गरे अनुसार यसको ठेर नै अब कारण त्यही देखिएको छ। त्यो भएको कारणले यसलाई चाहिँ हामीले यो इन्सुलेसन भन्नेको नै त्यही हो। अब एकजना हाम्रो काठमाडौँबाट प्रविधि पनि आएको थियो प्रविधिले चाहिँ एक किसिमको अब यो गरेपछि तपाईँ यसमा भित्र बालु राखेको छ वरिपरि बीचमा चाहिँ तपाईँको अब स्टिलको भाँडो छ अनि तपाईँको बीचमा ताउलो ट्याङ्की फलामको भाँडो छ त्यसपछि तल फलामको चुलो छ अनि सेम टु अब ग्यासबाट भित्र चाहिँ अब यहाँबाट आगो तातेर यो तातो पानीले तताउने उमाल्ने तातो पानीले त्यो कच्चा पदार्थलाई चाहिँ तपाईँको उ गरेर त्यसबाट पास चाहिँ यता भएर अनि चाहिँ ऊ भाँडामा तेल पास हुन सकिन्छ।
भर्खरै राखेको जस्तो छ नि। एक पटक चाहिँ यही नै परीक्षण उत्पादन गरिसक्नु भएको हो तपाईँहरूले कि परीक्षण उत्पादन चाहिँ अन्त्य गरेर यहाँ ल्याएर भर्खर फिट मात्रै गर्नुभएको यो भाँडोलाई? पहिला चाहिँ अल्को डाँडामा थियो, अलि चाहिँ अब हावा हुरीबतास चल्ने ठाउँ भए हुनाले त्यहाँ चाहिँ तपाईँको पूर्ण किसिमको अब 1 कुन्टल बराबर 1 लिटर आयो, सोचे बराबर अलिकति त्यसलाई आएन। त्यसपछि यसको अब हामी यो इन्सुलेसन गरेको पनि थिएनौँ, त्यही ठाउँमा इन्सुलेसन गरे भने अझै पनि आउँथ्यो होला। तर अहिले अब गहिराइमा निचैमा गरिसकेपछि फेरि पूर्ण तरिकाले हामीले यसको ट्रायल हाम्रो हुँदैछ दोस्रो चोटि। त्यसपछि अहिले यो ट्रायल यो ठाउँ सालैदेखि हामीले चाहिँ दोस्रो किसिमको ट्रायल भएको छ। हजुर, यहाँ बोरामा केही जडीबुटीहरू देखेका छौँ, एउटा बोरामा चाहिँ बोझो जस्तो देखिएको छ, के छ यहाँ? यो चाहिँ अब कहिलेदेखि उत्पादन हुन्छ? तपाईँले अघि भन्नुभएको थियो भदौतिरबाट चाहिँ हामी नियमित रूपमा उत्पादन गर्छौँ भनेर, भदौसम्म कुर्ने हो कि अहिले बोरामा भएका जडीबुटीहरूलाई चाहिँ अब हामी तत्कालै प्रशोधन गर्छौँ? यसको तपाईँको यो बोरामा भएको चिज यो तपाईँ पहिलो बाँकी अलिकति डोज नपुगेर रहेको हो, अलिकति डोज भनौँ अथवा यसको पहुँच भनौँ एउटा पुरा क्षमता नभएर, जबकि यसको परिपक्व तपाईँको अब यसको भदौ असोधै उता परिपक्व नहुन्जेलसम्म यसलाई हच्काउन मिल्दैन। जुनसुकै चिज जडीबुटीहरू उसको परिपक्व पाकिसक्यो भने पाकेर बिउसिउ पूर्ण तरिकाले तपाईँको एकदम परिपक्व भइसकेपछि त्यो अलिकति चाहिँ हाम्रो साथीहरूले त्यतिखेर अब अगाडि नै निकालेको भुल्दै सँगसँगै नै अलि त्यो डाँडामा अल्कामा उचाइमा बेसी अलिकति टरेल अब दाउरा अब भान पनि नपुग्यो भने एकचोटि अब अर्कोचोटि पछि नै दोस्रो सेकेन्ड चोटिमा अब टरायल गर्ने भन्ने किसिमको अब बोझो सुनपाती त्यसपछि अब सुगन्धल त्यसपछि गएर अरू अब विभिन्न किसिमको जडीबुटीहरू अब दोस्रो लनमा हामी चाहिँ टरायल गर्छौँ। अब भदौदेखि उत्पादन पनि आउँछ, परिपक्व भएर पनि आउँछ भन्नुभयो। परिपक्व नभइकन संकलन गर्दाखेरि हाम्रो तेल उत्पादन पनि कम हुने हो। अघि तपाईँले 1 क्विन्टल राख्दाखेरि 1 लिटर भन्दा अलि बढी आउनु पर्ने थियो, 1 लिटर मात्रै आयो। पहिलाको कुरामा चाहिँ होला यो हाम्रो सामान राख्ने ठाउँ पनि अलिकति त्यस्तै भएर होला थोरै उत्पादन भएको। परिपक्व नभइकनको जडीबुटीले उत्पादन तेल पनि थोरै दिने हो। त्यसो भए परिपक्वको तेल राम्रो निस्किन्छ चिज त्यो परिपक्व हो, तर भएको के यसको हावाले फुएर यसको चाहिँ तपाईँको ब्यालेन्स मिलेन, साइज मिलेन। चिज अब परिपक्व निक्लेर पनि जबकि हामीले चाहिँ कार्तिकबाट उता निकालेको, हामीहरू यो सिस्टम सामने बनले मात्र निकाले भन, हामीले चाहिँ अन्य राष्ट्रिय मूल्यमा निक्ल्नुपर्छ भने यो आह्वान गरिरहेका पनि छौँ। तर त्यो डाँडामा किन एकदम हावाले फुयो कारणले एकदमै यसको ब्यालेन्स मिलेन। दाउरा मुराहरूको पनि आगो पनि सहज वातावरणमा अझै पनि हामीले यो पर्खाल चिन्नुपर्छ, किनकि यसको रेसियो एकै तार मिस्त्री पनि परावेदी पनि जो पा त्यसले पेल्न सक्दैन, एकदम अनुभवी दक्ष। उसको ब्यालेन्स साइज हेर्नुपर्छ। यो पानीको यो भाँडोको एउटा अर्को डन्नी आउँछ रड, यो पानी तातो कतिको चिसो कतिको, यसको आगो मात्र कति भयो, दाउरा कसरी चाहिँ साइज मिलाएर हाल्ने भन्ने किसिमको हामीले मिस्त्री पनि एकदम अब अनुभवी विज्ञ। खासै कार्तिक महिना एकदम कार्तिक भन्दा परिपक्व त कहिले निकाल्न, साउन र भदौ निकालेको चिज मात्रै अपरिपक्व हो। किनभने चाहिँ तपाईँको असोजको अन्तिमतिर कार्तिकको चिज एकदम परिपक्व मानिन्छ। कुनै पनि कुराहरू उहाँको फल पाकेर रस सारा तलतिर गइरहेको हुन्छ। जुम्लाको पातरासीमा रहेको छञ्चरियाला जडीबुटी प्रशोधन उद्योगका अध्यक्ष पूर्ण सिंह बोहरा सहकर्मी विनोद शर्मासँग कुराकानी गर्दै हुनुहुन्थ्यो। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाईँ पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। नेपालमा धेरै मसला बालीहरूको खेती हुन्छ, तर अलैची अदुवा जस्ता बालीहरूलाई व्यावसायिक मसला बालीको रूपमा लिइन्छ। अलैची र अदुवा नेपालबाट निर्यात हुने प्रमुख उत्पादन पनि हुन्। नेपाल व्यापार एकीकृत रणनीति 2010 अन्तर्गत प्रवर्धन गरिएका वस्तुहरू मध्ये अलैची र अदुवा सबैभन्दा बढ़ी निर्यात हुने खाद्य वस्तु अथवा मसला बालीमा पर्छन्। सरकारले नेपाल कृषि अनुसन्धान परिषद मार्फत राष्ट्रिय मसला बाली विकास कार्यक्रम अन्तर्गत मसला बालीको उत्पादन बढ़ाउने कार्यक्रम सञ्चालन गरिरहेको छ। साथै अदुवा प्रवर्धन कार्यक्रम अन्तर्गत अदुवाको व्यावसायिक उत्पादनको वृद्धि, प्रशोधन उद्योग स्थापना, उन्नत खेती प्रणालीको प्रवर्धन जस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ। तर अझै धेरै किसानहरूले परम्परागत रूपले अदुवाको खेती गर्दै आएका छन् र अदुवामा लाग्ने रोगका कारण खेतीमा समस्या आउने गर्छ। अदुवामा लाग्ने मुख्य रोगहरू मध्ये गानो कुहिने समस्याले किसान बढ़ी पीड़ित रहेको प्राविधिकहरू बताउँछन्। सुनौ अदुवाको गानो कुहिने रोग र
यसको रोकथाम तथा उपचारका विषयमा जानकारी राष्ट्रिय मसला बाली विकास कार्यक्रम खुमलटारका प्राविधिक सहायक विनोद राज रेग्मीबाट। अदुवामा लाउने मुख्य रोगहरू मध्ये अदुवाको गानो कुहिने रोग एक नम्बरमा है, अर्कोमा चाहिँ ओइलाउने रोग र पहेँलो रोग पनि यसका मुख्य कारण हुन् है। रोगहरू त धेरै किसिमका छन्, तर नेपालमा देखिएका रोग मध्ये अदुवाको गानो कुहिने रोग, पहेँलो हुने रोग, ओइलाउने रोग। यो गानो कुहिने रोग कस्तो भन्दाखेरिमा यो चाहिँ नि यो ढुसीको संक्रमणबाट हुन्छ है यो गानो कुहिने रोग। र यो उम्रने बित्तिकै जब हामीले अदुवा रोप्छौं नि त्यसपछि उम्रने बित्तिकै ती टुसाहरू चाहिँ पानीयुक्त धब्बाहरू देखिन्छ। बिउ लगाएर उम्रेपछि त्यो अदुवाका टुसाहरूमा त्यो धब्बाहरू देखिन्छ र रोग बढ्दै गएपछि ती टुसाहरू मर्दछन् है। अनि अर्को के हुन्छ भन्दा माटो मुनि पनि गानोहरूबाट रोग लागेको सरा सजिलै उखेल्न सकिन्छ। त्यो रोग लागेको सराहरू छ नि त्यो चाहिँ नि हामीले सजिलै उखेल्न सक्छौं। अनि गानो चाहिँ नि फ्यात्त परेर र गनाउँछ पनि। यसरी चाहिँ नि गानो कुहिने रोगको लक्षण देखा पर्छ। यो रोगको संक्रमण 60% बिउबाट नै सुरु हुने गरेको पाइन्छ। बिउ नै स्वस्थ हुनु पर्यो है। यो रोग सर्ने प्रक्रिया कहाँबाट सुरु हुन्छ त भन्दा बिउबाट नै सुरु हुने गर्छ। यो रोग लागेको छ भने त्यो चाहिँ नि माटोमा पनि जीवित रहन सक्छ, अनि चाहिँ नि त्यो के गर्ने बिउमा पनि जीवित रहन सक्छ। त्यसो भएको हुनाले हामीले के गर्नुपर्छ भन्दाखेरि हरेक वर्ष एकै ठाउँमा अदुवा लगाउन हुँदैन है, रोटेसन गरेर लगाउनुपर्छ। अहिले एक वर्ष चाहिँ अदुवा लगायो, अर्को वर्ष मकै लगायो, अर्को वर्ष कोदो लगायो, अनि त्यसपछि फेरि अदुवा लगायो। यो अदुवाको गानो कुहिने रोग सुरुको अवस्थामा त्यसरी लाग्दछ, अनि पछि गइसकेपछि बोट बढ्दै गइसकेपछि बर्खामा चाहिँ नि आर्द्रता पनि बढ्छ, त्यसबाट पनि रोगको वृद्धि हुन्छ। जस्तै बर्खामा तापक्रम चाहिँ नि 25 देखि 35 डिग्री सेल्सियससम्म पुग्यो भने रोगको चाहिँ नि वृद्धि हुन्छ। पानी जम्यो भने पनि त्यो रोगलाई असर पार्छ बढी। यसको रोकथामको उपाय के गर्नुपर्छ भन्दाखेरिमा हामीले चाहिँ नि अब एउटा रोकथामको उपाय चाहिँ एकदम स्वस्थ बिउ छनौट गर्नु पर्यो। स्वस्थ बिउ अब कस्तो त्यो स्वस्थ बिउ र अब रोगी बिउ कसरी पत्ता लगाउने भन्दाखेरिमा रोगी बिउको के हुन्छ भन्दाखेरिमा त्यो गानोको बाहिरी भागमा धुवाँसो हुन्छ र अनि त्यो गानोको भित्री भागमा सरामा पनि धुवाँसो देखिएको हुन्छ है रोगी बिउको। त्यस्तो बिउलाई हामीले प्रयोग गर्नु भएन, स्वस्थ सफा बिउ प्रयोग गर्नु पर्यो एउटा कुरा हैन। अनि अर्को चाहिँ नि त्यसपछि चाहिँ नि हामीले अब त्यति गरिसकेपछि अनि बिउ उपचार गर्नु पर्यो यसको रोकथामको लागि। जस्तै चाहिँ नि अब 10 लिटर पानीमा है 25 ग्राम चाहिँ नि इन्डोफिलियम 45 अथवा डाइटेनियम 45 भन्छ हैन, त्यो विषादीको नाम हो है। 10 लिटर पानीमा इन्डोफिलियम 45 अथवा डाइटेनियम 45 र अनि 10 ग्राम बेबिस्टिन त्यो मिसाई घोल बनाउने हैन। त्यसपछि चाहिँ त्यो अदुवाको बिउ हामीले छनौट गरेको जुन बिउ छ नि त्यसलाई चाहिँ त्यो बिउलाई चाहिँ त्यो उसमा चाहिँ पानीमा डुबाउने 1 घण्टासम्म पानीमा डुबाउनु पर्छ। एकपल्ट एकछिन डुबाउने निकाल्ने गर्नु हुँदैन, 1 घण्टासम्म त्यसमा पानीमा डुबाउनु पर्यो। त्यसरी डुबाएपछि त्यसका रोगका कीटाणुहरू मर्छन् र अनि त्यसपछि त्यहाँबाट झिकिसकेपछि त्यसलाई चाहिँ त्यो छायामा सुकाएर पानी तैरन्छ हैन, अनि पानी तैरिसकेपछि लगेर रोप्नुपर्छ। यसरी चाहिँ यो गानो कुहिने रोगको उपचार गर्न सकिन्छ। घरेलु उपचारमा त्यही हो, स्वस्थ बिउको छनौट एउटा गर्नु पर्यो हैन, सरसफाई हुनु पर्यो त्यो रोपेको ठाउँमा, पानी जम्न दिनु भएन। पानी जम्यो भने रोगको संक्रमण बढ्न जान्छ है। तापक्रम बढी भयो भने त्यसको रोगको संक्रमण बढ्न जान्छ। त्यसलाई अलिकति मल्चिङको व्यवस्था गरिदिनु भयो भने त्यो बर्खामा पनि अदुवा लाग्ने त अदुवा हुर्कने अवस्था बर्खामा त्यो माथिबाट मल्चिङको व्यवस्था गरिदिनु भयो भने त्यसले चाहिँ पानी तैरन्छ हैन। र पानी तैरेपछि अलिकति चाहिँ नि त्यो बोटलाई केही हदसम्म गानो कुहुनाबाट जोगाउँछ। सबभन्दा पानी जम्न नै दिनु हुँदैन है। मल खादमा भनौँ भने अब के छ भन्दाखेरिमा नि अब हामीले चाहिँ नि एक रोपनी जग्गामा अब हाम्रो गाउँघरमा त गोठी मल हुन्छ हैन, कम्पोस्ट मल हुन्छ, डोकामा प्रयोग गर्ने भन्छ हैन, अथवा 50 देखि 60 डोका। त्यो भएन भने लगभग 1000 किलो भनौँ न। एक रोपनी जग्गाको लागि 50 देखि 60 डोका चाहिँ कम्पोस्ट मल, डीएपी 5 किलोग्राम है, युरिया 6 किलोग्राम, म्युरेटर अब पोटास भन्ने हुन्छ त्यो चाहिँ 4 किलोग्राम प्रयोग गर्नुपर्छ है। अनि यो रोप्नु अनि कसरी प्रयोग गर्ने भन्ने कुरा आउँछ हैन। त्यो मल त राखियो कसरी प्रयोग गर्ने भन्ने कुरामा अब यो कम्पोस्ट मल चाहिँ रोप्नुभन्दा 2 हप्ता पहिला जमिनको अन्तिम तयारीमा लगेर राख्ने हैन। अनि त्यसपछि चाहिँ नि अब युरिया हुन्छ नि, अनि डीएपी पनि त्यो रोप्नुभन्दा पहिला नै प्रयोग गर्ने। अनि चाहिँ नि युरिया चाहिँ नि के गर्नुपर्छ भन्दा 2 पटक प्रयोग गर्ने। उम्रेको 1 महिनापछि आधा प्रयोग गर्ने,
उम्रेको 2 महिनापछि फेरि आधा प्रयोग गर्ने, त्यसरी 2 पटक प्रयोग गर्ने युरियालाई। पोटास पनि अब पहिले नै उम्रेको 2 महिनापछि भन्छ होइन, 1 महिनापछि र 2 महिनापछि भन्छ है, त्यसरी प्रयोग गर्नुपर्छ। अथवा पोटास त पहिले राख्दा पनि केही फरक पर्दैन। जमिनलाई त अब खनजोत गर्नु पर्यो होइन, माटोलाई मसिनो बनाउने, डल्ला फुटाल्ने, अनि त्यसमा चाहिँ गोबर मलहरू, अब त्यो गोबर मल DAPहरू त्यसैमा छर्कने, अनि चाहिँ माटो र मल मिसाएर अनि ड्याङ बनाउने। ड्याङ अब लगाउने तरिका कसरी भन्दाखेरिमा 30 सेन्टिमिटरको फरकमा 10 सेन्टिमिटर गहिरो खनेर पुलिसो बनाउने र त्यसमा चाहिँ बिउ लगाउने गर्नुपर्छ। अब बिउको आकार कत्रो हुनुपर्छ भन्दा 40 देखि 60 ग्रामको बिउ राम्रो हुन्छ है। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मसला बाली विकास कार्यक्रम खुमलटारका प्राविधिक सहायक विनोद राज रेग्मी, अदुवाको गानो कुहिने रोग र यसको उपचारका बारेमा जानकारी दिँदै। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धी सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ CNI, थापाथली, काठमाडौँ। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम FM इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी FM नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। आज हामीले जुम्लाको छन्चरिएला जडीबुटी प्रशोधन उद्योगका अध्यक्ष पूर्णसिंह बोहरासँग गरिएको कुराकानी र अदुवामा लाग्ने गानो कुहिने रोग र यसको उपचारका विषयमा जानकारी सुनायौं। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 01484111 साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।